पटकको चुनावमा मतपत्रमा आधी ल्याउनुपर्छ, आधी। त्यसको लागि तपाईँ तयार हुनुपर्छ। मैले भन्दै आएको कुरा म रिपिट गर्छु कि यसपटक इतिहास लेख्नुपर्छ। यो इतिहास कुनै नेताले कुनै पार्टीले होइन, तपाईँ आफैले आफ्नै हातले लेख्ने हो। त्यसको लागि तयार हुनको लागि म जानकारीको लागि आएको छु। ठीक बा, रणनीति ठीक बा, रणनीति ठीक बा, देश ठीक बा। यस क्षेत्रको उम्मेदवार नरेन्द्र गुप्ताजीलाई म तपाईँको समस्या प्रस्तुत गर्छु। यो एउटा यस्तो मौका हामीले प्राप्त गर्दैछौँ। असल साथीहरूलाई संसदमा लिएर गएर एकपटक हामीले हाम्रा तमाम समस्याहरूलाई घोषणा पत्रमा आएर व्यवहारमा समाधान गर्ने हो। त्यसका लागि नरेन्द्रजी तपाईँको उम्मेदवार रहनुभएको छ। विक्रमजी अर्को उम्मेदवार यहाँ रहनुभएको छ। अर्को क्षेत्रको उहाँका लागि पनि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। लामो समय राजनीतिमा रहँदा पनि थोरै राजनीतिको दङ्गुरले उहाँलाई स्वप्न बनियो, तर आज उहाँले त्यो फोहोर पन्छाएर भए पनि एउटा योग्य उम्मेदवारलाई तपाईँ चुनावी सभा नभएको हुनाले चुनावी सभामा कुराकानी गर्न हामी पक्कै पनि आउनेछौँ। म आज यति मात्र भन्न चाहन्छु कि अब यो देशले जति दुःख पायो त्यसलाई अन्त्य गर्ने दिन नजिकै आएको छ। त्यसको लागि हामी दुःख गरेका छौँ। हामी किन दुःख गरिरहेका छौँ, किन हामी यति धेरै कष्ट उठाइरहेका छौँ भने हाम्रा आफ्ना माग मुद्दा, हाम्रा व्यक्तिगत इच्छा आकाङ्क्षाभन्दा माथि उठेर अब हामीले काम गर्नुपर्ने हुन्छ। हामीले मिल्नुपर्ने साथीहरू सबै मिलेर अगाडि बढ्ने मिल गरेका हौँ। तपाईँहरूले भन्नुभयो तिनीहरू नयाँहरू मिल, हामीले त्यही अनुसार मिलेर कुनै स्वार्थ नराखिकन हामी अगाडि बढ्यौँ। मुलुकलाई अगाडि बढाउने कुरा हाम्रो लागि महत्त्वपूर्ण भयो। त्यसैले अब एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, एउटै बहुमतका दुई तिहाईको सरकार, स्थायी सरकार, सबै समस्याको समाधान। नरेन्द्रजी जस्तो मान्छे यहाँबाट चुनाव जितेर जानुपर्छ भन्ने कुरा भन्न आएको छ। यो क्षेत्रको विकासको लागि नरेन्द्र गुप्ताजीलाई तपाईँले संसदमा पठाउनु भयो भने जिताएर पठाउने काम तपाईँको, बाँकी काम मेरो। विक्रमजीलाई जिताएर पठाउने काम तपाईँको, बाँकी काम मेरो। हाम्रो पार्टीको राष्ट्रपाको ठीक बा, रणनीति ठीक बा, रणनीति ठीक बा, देश ठीक बा। ठीक बा। यो चुनावी सभा नभएको हुनाले तपाईँहरूको भेटघाट गर्नको लागि मात्र म आएको छु। आज यति भन्न चाहन्छु कि तपाईँहरू तयार बस्नु होला, किनभने अब हामीले इतिहास बदल्ने हो। यसपटकको चुनाव सामान्य चुनाव होइन, एउटा व्यक्तिले जित्ने चुनाव होइन, नरेन्द्र र विक्रमले जित्ने चुनाव होइन, तपाईँहरूले देशले जित्ने चुनाव हो। यसबाट त्यस कारणले तयार हुनु पर्छ। बाँकी सामान्य भेटघाट, सामान्य तपाईँहरूसँग आएको बेलामा बाटो नकाटी गएर आउँछु है फेरि भन्नको लागि अघि बुकिङ गर्ने जस्तो आएको हुन फेरि आउँछु। फेरि चिन्ता नगर्नु होला र मन गौरवबाट राख्नु होला। यसबाट के गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनुभएको छ। 21 गते इतिहास रच्नुपर्छ, त्यति भन्न चाहन्छु। जय